हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूलाई छिटो मिठो भेज पकोडा बनाएर देखाउँदै छु। भेज पकोडा बनाउनको लागि हामीलाई सामग्रीहरूको आवश्यक पर्छ। मैले लिएकी छु आधी केजी बन्दा, काटेको प्याज एउटा, 3वटा मसिनो गरी काटेको आलु, 3वटा हरियो खुर्सानी, 5 चम्चा जति मैदा, मैदाको ठाउँमा बेसन पनि राख्न सकिन्छ। त्यसै गरी स्वाद अनुसार नुन, 1 चम्चा अदुवा लसुनको पेस्ट, जिरा धनिया पाउडर 1-1 चम्चा, कश्मीरी चिल्ली पाउडर 1 चम्चा र तेल लिएकी छु। अब म पकौडा बनाउन सुरु गर्दैछु। सुरुमा एउटा भाँडामा बन्दा, काटेको प्याज, मसिनो गरी काटेको आलु, हरियो खुर्सानी, 5 चम्चा जति मैदा, अदुवा लसुनको पेस्ट, स्वाद अनुसार नुन, जिरा धनियाको पाउडर र चिल्ली पाउडर राख्दैछु। यसमा थोरै पानी राखेर मजाले हातले मुस्नुपर्छ। अब यो मिक्सर पकौडा बनाउनको लागि तयार भइसक्यो। एउटा कराईमा तेल तताउँदैछु। तेल राम्रोसँग तातिसकेपछि म पकौडा फ्राई गर्दैछु। यसलाई मिडियम हिटमा गोल्डन ब्राउन कलरको हुँदासम्म फ्राई गर्नुपर्छ। यसलाई बीच-बीचमा चलाउँदै फर्काउनुपर्छ। अब यो गोल्डन ब्राउन कलरको भइसकेको छ। म यसलाई एउटा प्लेटमा टिस्यु पेपर राखेर राख्दैछु। यसो गर्दा पकौडामा रहेको तेल पेपरले सोस्छ। बाँकी रहेको मिक्सरलाई पनि म यसै गरी फ्राई गर्दैछु। हजुरहरूले यसलाई टोमेटो केचप अथवा अचारसँग पनि सर्भ गर्न सक्नुहुन्छ। हजुरहरूलाई मेरो आजको रेसिपी कस्तो लाग्यो? यदि मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू फर वाचिङ।